सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्रमन सुरु गरौँ। औरी गाउँपालिकामा तालाबन्दी सम्बन्धी प्रसङ्गबाट। धनुषाको औरी गाउँपालिकामा जनप्रतिनिधिहरूले तालाबन्दी गरेका छन्। वाडा नम्बर 1 देखि 4 सम्मका वाडा अध्यक्ष र कार्यपालिका सदस्यहरूले मङ्गलबार गाउँपालिका अध्यक्ष उमाशंकर प्रसाद शाहको कार्यकक्षमा तालाबन्दी गरेका हुन्। वाडा नम्बर 1 का वाडा अध्यक्ष अशेश्वर यादव, वाडा नम्बर 2 का वाडा अध्यक्ष किशुन यादव, वाडा नम्बर 3 का वाडा अध्यक्ष गंगा यादव, वाडा नम्बर 4 का वाडा अध्यक्ष जिनिस लाल मण्डल लगायत कार्यपालिका सदस्यहरूले राजकुमार सहनी, गीता मण्डल, ललिता पासवान, नबुदा खातुन लगायतले अध्यक्षसहितको कार्यकक्षमा ताला लगाएका छन्। उनीहरूले चक्करको तीर्थयात्रीहरू नङ्गुर खोलाबाट फर्किने बेलामा दुर्घटना भएको र त्यस दुर्घटना बापत औरी गाउँपालिकाको औरी गाउँ नगुर खोलाबाट फर्किने बेलामा दुर्घटना भएको र त्यस दुर्घटना बापत औरी गाउँपालिकाको विपन्न व्यवस्थापन कोषबाट 50 लाख नगद छुट्याइएको र 6-7 महिना बितिसक्दा पनि हालसम्म वितरण किन नगरिएको झिटकोहिया विद्यालय कार्यकर्ताहरूलाई उक्साएर विद्यालय जस्तो स्वतन्त्र ठाउँमा राजनीति गरी ताला किन लगाइयो। आर्थिक वर्ष 79-80 बितिसक्दा पनि प्रथम चौमासिकदेखि नै पालिकाको चालु गत पुँजीगत र पालिकाले आन्तरिक स्रोतको हर हिसाब पटक पटक माग्दा पनि अहिलेसम्म कार्यपालिकामा पेश किन नगरेको। आर्थिक वर्ष 79-80 को सभाबाट स्वीकृत भएका योजना र विपन्न वर्ग ज्येष्ठ नागरिकको स्वास्थ्य बिमाको लागि छुट्याइएको रकम हुँदा पैसा गाउँपालिकाको खर्च हुने र विज्ञापन आफ्नो व्यक्तिको नाममा प्रसार किन गराइएको लगायतका सवालहरू जवाब माग गर्दै तालाबन्दी गरेका छन्। औरी गाउँपालिकाले आगामी आर्थिक वर्ष 80-81 का लागि नीति तथा कार्यक्रम र बजेट समेत सार्वजनिक गर्न सकेको छैन। यस सम्बन्धमा अध्यक्ष शाहले अन्य पार्टीबाट निर्वाचित जनप्रतिनिधिले विवाद खडा गरेको बताउनुभयो। उहाँले यी जनप्रतिनिधि अन्य नेताको इसारामा चलेका कारण विवाद भइरहेको बताएका छन्। भारतमा डकैती गर्न पुगेका 2 नेपाली युवकको भारतका सुरक्षाकर्मीले इन्काउन्टर गरेको छ। भारतीय सुरक्षाकर्मीको इन्काउन्टरमा परेर सर्लाहीका 2 युवाको मृत्यु भएको खबर बाहिरिएको हो। भारतीय सञ्चार माध्यमका अनुसार भारतको पूर्वी चम्पारणको घोडासन थानामा सुरक्षाकर्मीको गोली लागेर लालबन्दी नगरपालिका 2 पुनर्वास निवासी 2 जना युवाको मृत्यु भएको हो। आइतबार राति डकैती गर्ने समूह र भारतीय सुरक्षाकर्मी बीच दोहोरो भिडन्त भएको थियो। गोली लागेर 3 जना भारतीय सुरक्षाकर्मी गम्भीर घाइते भएका छन्। जवाफी कारवाही स्वरूप भारतीय सुरक्षाकर्मीको गोली लागेर डकैती समूहका 2 जनाको घटनास्थलमै मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूमा उल्लेख छ। मृत्यु हुनेमा सर्लाही लालबन्दी 2 पुनर्वासका 2 युवक रहेको बताइए पनि स्वतन्त्र रूपमा पुष्टि हुन बाँकी रहेको छ। भारतीय सुरक्षाकर्मीको दाबी अनुसार फरार हुन सफल डकैत समूहका अन्य 1.5 दर्जन युवाहरू नेपालतर्फ भागेका छन्। उता जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता प्रहरी नायब दिपेन्द्र पजियारले भारतीय सुरक्षाकर्मीको कारबाहीमा सर्लाहीका 2 जनाको मृत्यु भएको खबर सुनिए पनि आधिकारिक रूपमा थाहा नभएको बताउनुभयो। महोत्तरीमा सवारी दुर्घटनामा परेर 1 जनाको मृत्यु भएको छ। जनकपुर धाम जलेश्वर सडक खण्डमा मोटरसाइकल दुर्घटना हुँदा जनकपुर धाम उपमहानगरपालिका 9 बस्ने 30 वर्षीय मोटरसाइकल चालक दिपेश ढुङ्गेलको मृत्यु भएको प्रहरीले जनाएको छ। ढुङ्गेलले चलाउँदै गरेको J8P 6533 नम्बरको मोटरसाइकल मङ्गलबार बिहान जलेश्वर नगरपालिका 9 स्थित आगेपुर नजिकका बिघी पुलबाट करिब 20 मिटर तल पानीमा खसेर दुर्घटना भएको हो। जलेश्वरबाट आउँदै गर्दा मोटरसाइकल दुर्घटना भएको र बिहान 6:30 बजे मात्र स्थानीय बासिन्दाले मोटरसाइकल र शव देखेपछि जानकारी भएको महोत्तरीका डीएसपी दिलीप कुमार गिरीले जानकारी दिनुभयो। मोटरसाइकल पुलको पश्चिम भागमा ठोकिएर तल खसेको हुन सक्ने प्रहरीको अनुमान छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ।
राष्ट्रिय युवा संघका केन्द्रीय सदस्य हरिनारायण महतो जनकपुर धाम विमानस्थलबाट पक्राउ परेका छन्। महोत्तरीको गौशाला नगरपालिका 1 रामनगर घर भएका महतोलाई अभद्र व्यवहार मुद्दामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता प्रहरी नायब परीक्षक दिलीप कुमार गिरीले जानकारी दिनुभयो। पक्राउ परेका महतोमाथि गौशाला नगरपालिकाकी उपमेयर रेणु कुमारी महतोलाई उनकै कार्यकक्षमा दुर्व्यवहार गरेको आरोप छ। प्रहरीले उनको खोजी कार्य तीव्र पारेपछि लुकीछिपी काठमाडौँ भाग्न खोज्दा मंगलबार बिहान जनकपुर धाम विमानस्थलबाट पक्राउ गरिएको प्रहरी स्रोतको भनाइ छ। पक्राउ परेका महतो सामाजिक सञ्जाल फेसबुक मार्फत उपमेयर महतोलाई गाली गलौज तथा योजनाबद्ध रूपमा अनावश्यक चरित हत्या गर्ने किसिमको पोस्ट गर्दै आएका थिए। पक्राउ परेका आरोपित महतोलाई जिल्ला प्रहरी कार्यालय महोत्तरीको हिरासतमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। महोत्तरी जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। महतोलाई पक्राउ गर्न सोमबार साँझ उनको घरमा प्रहरीले खोज तलास गरे पनि फेला परेका थिएन। उनी लुकीछिपी जनकपुर धामबाट काठमाडौँ भाग्न खोज्दा प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय महोत्तरीको विशेष टोलीले पक्राउ गरेको हो। महतो यसअघि पनि हात हतियार तथा खरखजाना एवं डकैती मुद्दामा सजाय भोगिसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले त्रिभुवन विश्वविद्यालयका तात्काल समस्या पहिचान गरी यथासम्भव समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मंगलबार त्रिभुवन विश्वविद्यालयका 64औं वार्षिक दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले त्रिभुवन विश्वविद्यालयमा आबद्ध कर्मचारी र कर्मचारी प्रतिनिधि, विद्यार्थी संगठन प्रतिनिधि तथा विश्वविद्यालयका पदाधिकारीसँग भएको भेटघाट एवं छलफलका आधारमा त्रिभुवन विश्वविद्यालयको उन्नति र विकासका लागि अल्पकालीन र दीर्घकालीन योजनाहरू बनाई अगाडि बढ्नु आवश्यक रहेको बताउनुभयो। उहाँले विद्यार्थीको रुचि अनुसार स्वदेशमै अध्ययन गर्न सक्ने अवस्था सिर्जना गर्न विश्वविद्यालयसँग आग्रह गर्नुभयो। प्रधानमन्त्री दाहालले विश्वविद्यालयको आफ्नो निश्चित शैक्षिक पात्रो बनाई सोही अनुसार समयभित्र पठन पाठन सम्पन्न गरी नतिजा समेत प्रकाशित गरी विद्यार्थी र अभिभावकहरूको समय खर्च र भविष्यको सुरक्षा गर्न विश्वविद्यालयको पदाधिकारीहरूलाई निर्देशन दिनुभयो। त्रिभुवन विश्वविद्यालयमा आबद्ध शिक्षक कर्मचारीका प्रतिनिधिहरू, विभिन्न विद्यार्थी संगठनका प्रतिनिधि तथा विश्वविद्यालयका पदाधिकारीहरूसँग भएका भेटघाट एवं छलफलका आधारमा प्राप्त सूचना र जनताको समेत चाहनालाई ध्यान दिई त्रिभुवन विश्वविद्यालयको उन्नति र विकासका लागि अल्पकालीन र दीर्घकालीन योजनाहरू बनाई अगाडि बढ्न आवश्यक छ। यसका लागि विश्वविद्यालयबाट पेश हुने उपयुक्त योजना र कार्यक्रममा नेपाल सरकारको तर्फबाट पूर्ण सहयोग रहने विश्वास पनि म दिलाउन चाहन्छु। विश्वविद्यालयका समस्याहरूको समाधान संवाद एवं रचनात्मक सहयोगबाट गर्नुहुने सबै सरकारवालाहरूसँग हार्दिक अपिल पनि गर्न चाहन्छु। सभासदज्यूहरू, आज विश्वविद्यालय सभाको वार्षिक दिवस बैठक लगत्तै सभाको साधारण बैठक समेत पछि त्रिभुवन विश्वविद्यालयको आर्थिक वर्ष 80-81 को प्रस्तावित नीति कार्यक्रम तथा बजेटमाथि छलफल गरी पारित गर्नुपर्ने हाम्रो अर्को महत्त्वपूर्ण कार्यभार हो। यस अवसरमा म विश्वविद्यालयबाट सञ्चालित उच्च शिक्षाका कार्यक्रमहरूबाट नेपालको आवश्यकता, जनचाहना र विश्व परिवेश अनुकूल गुणात्मक रूपले प्रतिस्पर्धी विद्यार्थीहरूको उत्पादन गरी विश्व बजारमा उचित स्थान प्राप्त गर्न बनाउने दिशामा आवश्यक छलफल हुने विश्वास पनि मैले दिएको छु। हरेक वर्ष अभिभावकको समय खर्च र भविष्यको सुरक्षाका विषयमा विश्वविद्यालयका पदाधिकारीहरूलाई म विशेष रूपले निर्देशित पनि गर्न चाहन्छु। नेपाल सरकारका तर्फबाट गर्नुपर्ने सहयोगका लागि म सदैव अग्रसर हुनेछु। साथै देशको जेठो तथा ठुलो विश्वविद्यालय भएकाहरू यस विश्वविद्यालयको नेपालमा स्थापित अन्य विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई समेत पठन पाठन तथा अनुसन्धान कार्यमा नेतृत्व तथा मार्गदर्शन गर्ने दायित्व रहेको कुरा स्मरण गराउन चाहन्छु। प्रधानमन्त्री दाहालले विद्यार्थी र अभिभावकहरूको समय र खर्च र भविष्यको सुरक्षा गर्नु विश्वविद्यालयका पदाधिकारीहरूको आधारभूत दायित्व भएको उल्लेख गर्नुभयो।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले न्याय सम्पादनलाई छिटो छरितो र सर्वसुलभ बनाउने विषयमा आफ्नो मन्त्रालय गम्भीर रहेको बताउनु भएको छ। मन्त्री गुरुङले न्यायपालिकाको रणनीतिक योजना र कार्यक्रम मार्फत न्याय सम्पादनको कामलाई छिटो छरितो र सर्वसुलभ बनाउन आवश्यक व्यवस्था मिलाइएको दावी समेत गर्नुभयो। मंगलबार प्रतिनिधि सभा बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उहाँले न्याय सम्पादनको कामलाई छिटो र छरितो बनाउनका लागि पेशी व्यवस्थापन तथा फरक मुद्दा व्यवस्थापन प्रणालीको व्यवस्था गरिएको पनि बताउनुभयो। रहेको छ। मौलिक हक कार्यान्वयनको लागि कानुन निर्माण मात्र पर्याप्त हुँदैन, ती हकको कार्यान्वयनको लागि आवश्यक वित्तीय तथा प्रशासनिक प्रबन्ध पनि गर्नुपर्ने हुन्छ। यसको लागि सम्बन्धित मन्त्रालयको नीति तथा कार्यक्रममा समेत मौलिक हक कार्यान्वयनको विषय समावेश गरी कार्यान्वयनमा लगिएको ब्यौरा जानकारी गराउन चाहन्छु। त्यस्ता कार्यक्रमको प्रभावकारिता र पर्याप्तताको विषयमा सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षक अन्तर्गतका कार्यक्रममा छलफल भएकै होला भन्ने विश्वास समेत व्यक्त गर्न चाहन्छु। नेपालको संविधान बमोजिम सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा रहेका विषय तथा संघीयता कार्यान्वयनसँग सम्बन्धित सङ्घीय निजामती सेवा ऐन, सङ्घीय शिक्षा ऐन लगायत कतिपय ऐनहरू निर्माणको प्रक्रियामा रहेका छन्। कतिपय विषयका विधेयकहरू अघिल्लो प्रतिनिधि सभामा पेश भई सभाको कार्यकाल समाप्त भएको कारण स्वतः निष्क्रिय भएका थिए। त्यसरी निष्क्रिय भएका विधेयकहरूलाई सम्बन्धित मन्त्रालयसँग सहकारी गरी संसदमा पेश गर्नका लागि मन्त्रालयले आवश्यक सहजीकरण गरिरहेको ब्यौरा अवगत गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, फैसला कार्यान्वयनका सम्बन्धमा माननीय सदस्यहरूले लिनुभएको चिन्ता र व्यक्त गर्नुभएको चासो सान्दर्भिक नै छ। प्राप्त पछिल्लो तथ्याङ्क अनुसार करिब 20 अर्ब 76 करोड रुपैयाँ जरिवाना बक्यौता रहेकोमा करिब 8% असुल भएको छ भने करिब 1,43,000 वर्ष कैद बक्यौता रहेकोमा करिब 25% भुक्तान भएको छ। कानुनको प्रशासन कायम गर्ने दृष्टिले हेर्दा निश्चय पनि यो गम्भीर विषय हो। नेपाल सरकार सम्बद्ध सबै पक्षसँगको सहकार्यमा फैसला कार्यान्वयनमा प्रभावकारिता ल्याउन प्रतिबद्ध रहेको जानकारी र न्याय सेवा तालिम केन्द्रको बजेट भएको ब्यौरा जानकारी गराउन चाहन्छु। न्यायपालिकाको बजेट मन्त्रालय अन्तर्गतको बजेटमा समावेश नभई बेग्लै शीर्षकमा बजेट विनियोजन गरिएको ब्यौरा अवगत गराउन चाहन्छु। शान्ति प्रक्रियाको कामलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनको लागि 31 करोड 44 लाख बजेट यस मन्त्रालयमा नै छुट्याइएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सत्य निरूपण तथा मेलमिलाप आयोग अन्तर्गत द्वन्द्व पीडित र परिवारजनको पहिचान र परिचय पत्र वितरण उजुरी सम्बन्धी विस्तृत छानबिन तथा स्थलगत अनुसन्धान कार्यक्रम DNA सङ्कलन तथा प्रोफाइलिङ सब उत्खनन तथा फोरेन्सिक परीक्षण लगायतका कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। शान्ति प्रक्रिया मन्त्री गुरुङले सर्वोच्च अदालतका अझ पनि मुद्दाका चाङ रहेको उल्लेख गर्दै त्यसलाई छिटो सम्पादन हुने गरी आवश्यक व्यवस्था मिलाउन काम आफूहरू लागि परेको बताउनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले काठमाडौँका स्ववासीहरूलाई जग्गा धनी पूर्जा दिने प्रक्रिया अगाडि बढाइएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री श्रेष्ठले काठमाडौँमा कमैया जीवन बिताउन बाध्य धेरै मूलवासी नेवारहरू रहेको भन्दै उनीहरूलाई लाल पूर्जा वितरण गर्ने प्रक्रिया अगाडि बढाइएको बताउनुभयो। उहाँले भूमिहीनहरूलाई जग्गाको लाल पूर्जा दिने राष्ट्रिय भूमि आयोगले 77वटै जिल्लाका काम गरिरहेको पनि बताउनुभयो। मन्त्री श्रेष्ठले सहकारी पीडितहरू आन्दोलित भइरहेको सन्दर्भ सरकारको ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले गरिब घर परिवार पहिचान गरी परिचय पत्र वितरण गरिने पनि जानकारी गराउनुभयो। बसोबासीको लागत प्रविष्ट गरिसकेको छ। त्यस्तै 697 स्थानीय तहसँग सम्झौता गरी 2853 वटा जग्गा धनी प्रमाण पूर्जा समेत वितरण गरिसकेको छ र नापी र मालपोत एकीकृत गर्न आवश्यक बढ्ने पूर्वाधार निर्माण लगायतका कार्यहरू अगाडि बढाइसकेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय मार्फत कार्य भइ नै रहेको छ। सहकारीको प्रचलित मूल्य मान्यता एवं सिद्धान्तको आधारमा उत्पादनमुखी सहकारीको अवधारणा अगाडि बढाइएको छ भने सङ्घ प्रदेश र स्थानीय तहले समेत उत्पादनमुखी सहकारीलाई अनुदान समेत दिँदै आएको छ।
उपलब्ध साधन स्रोत अनुसार बजेटको व्यवस्थापन गरिनेछ। सहकारी महासङ्घलाई दिँदै आएको रकम यसपटक बजेटमा छुट्याइएको छ भन्ने प्रश्नमा भन्न चाहन्छु। साधन स्रोत अनुसार बजेटको व्यवस्थापन गरिनेछ। आवश्यकताको आधारमा जनतालाई सहज रूपमा सेवा प्रवाह गर्ने गरी कार्य अगाडि बढाइनेछ। यसको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयसँग आवश्यक परामर्श गरिनेछ भनेर जानकारी गराउन चाहन्छु। आज सोवासीको अवस्था भयावह रहेको जानकारी पनि म सम्मान्य सभामुख महोदयलाई गराउन चाहन्छु। बाजेको पालादेखि घर छ तर लाल पूर्जा छैन। अंशबन्डा गर्नु पर्यो, कसरी गर्ने र त्यसैले हाम्रो मन्त्रालयले सोवासीलाई जग्गाधनी पूर्जा वितरणको प्रक्रियालाई पनि अगाडि बढाउने निर्णय गरेको छ। अहिले सहकारी पीडितहरू धरनामा बसेका छन्। सहकारी पीडितले आफ्नो पैसा आफैले पाएका छैनन्। तिनले छिटोभन्दा छिटो आफ्नो पैसा फिर्ता पाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। सहकारी संस्थालाई पनि मन्त्री श्रेष्ठले सहकारी संस्थाहरूलाई दिगो र बलियो बनाउनका लागि विस्तृत अध्ययन र अनुसन्धान प्रक्रिया अगाडि बढेको बताउनुभयो। नेकपा एमालेका सचिव योगेश भट्टराईले पशुपति मन्दिरको जलहरी प्रकरणमा संसदीय छानबिन समिति बनाएर राष्ट्रपतिलाई छानबिन समितिको संयोजक बनाउनु पर्ने बताउनु भएको छ। मंगलबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले पशुपति मन्दिरको जलहरीमा पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीलाई मुछ्ने काम भएकोले वर्तमान राष्ट्रपति संयोजक र प्रधानमन्त्री र संस्कृति पर्यटन मन्त्रीलाई सदस्य बनाएर 3 सदस्यीय छानबिन समिति बनाउनु पर्ने बताउनुभयो। यस विषयमा संसदीय छानबिन समिति गठन गर्न एमाले तयार रहेको भन्दै उहाँले समितिमा सांसदहरू नभएर संसदको अभिन्न अङ्गको रूपमा रहेको राष्ट्रपति र प्रधानमन्त्रीलाई सहभागी गराउनु पर्ने जिकिर गर्नुभयो। त्यस्तै भट्टराईले सरकारी तवरबाट निर्माण हुने कामहरूमा पहलकदमी लिने र शिलान्यास गर्ने को नाम राख्ने गरिएको भन्दै जलहरी बनाउँदा पनि ताम्रपत्रमा पूर्व राष्ट्रपति र प्रधानमन्त्रीको नाम राख्नु स्वाभाविक भएको जिकिर गर्नुभयो। उहाँले केही विषयमा एमालेलाई नियोजित रूपमा मुछ्ने काम भएको र मुलुकको ध्यान अन्यत्र मोड्ने काम भएको उल्लेख गर्नुभयो। अनुसन्धानको दायरामा ल्याएर कुनै पनि नेकपा एमाले माथि नेकपा एमालेको नेतामाथि त्यहाँ उसले गडबडी गरेको छ भन्ने कुरा आयो भने नेकपा एमाले आफ्नो पार्टीमा राखेको हुन्छ त? त्यो त कानुनी हिसाबले पुष्टि हुनु पर्यो, तथ्यले पुष्टि हुनु पर्यो। त्यसै बाहिर हावाको भरमा कुरा गरेर त भएन नि। त्यस कारणले मैले पनि अघि पनि भनिसकेँ, यस्ता फन्डा यहाँ कति आइरहेका छन्। जलहरीको कुरामा एमालेलाई मुछिया थिएन, आज जलहरीको केस कहाँ पुग्यो त? अख्तियारले सबै ल्याएर जोखेर हेर्दाखेरि कति रहेछ जलहरी? किन हिजो त्यो कुरा उठाइयो? त्यस कारण यस्ता बाहिर बतासे कुरा उठाएर अनि मुलुकको ध्यान अन्यत्र डाइभर्ट गर्ने र आफूले गरेका ठुल्ठुला काण्डहरू, होइन, तपाईँको यो अयोग्य लडाकु काण्ड, अरबौँ खरबौँ पैसा बेरोजु छ। महालेखा परीक्षाको प्रतिवेदनले त्यही भन्छ, अख्तियारले फाइलमा त्यही भनिराखेको छ। त्यो छानबिन हुनु पऱ्यो नि। त्यसमा त प्रधानमन्त्रीजी नै परिहाल्नुहुन्छ, माओवादीका नेताहरू पर्छ र यहाँ संसदीय छानबिन समिति बनाऊ जलहरीमा भन्नुभएको छ। ठिक छ। अब मैले अघि पनि गाउन जानुहुन्छ कि सार्वजनिक भवन, स्कुल होलान्, कलेज होलान्, काङ्ग्रेसको साथीहरू त्यो भत्काउन जानुहुन्छ कि? त्यसकारण यसमा मेरो भनाइ के छ भने यदि छानबिन समिति संसदीय छानबिनै गर्नुपर्ने भएछ भने गर्नुला। तर त्यसमा मेरो एउटा निवेदन काङ्ग्रेस र माओवादी साथीहरूलाई के छ भने अब संसदीय छानबिन समिति भनेर यहाँ 2-4 सांसदहरूलाई राखेर छानबिन नगरौँ। यो राष्ट्रपति जोडिएको, प्रधानमन्त्री जोडिएको केस उहाँहरूले भन्नुभएको छ। पूर्व प्रधानमन्त्री राष्ट्रपतिलाई अब राष्ट्रपति पनि संसदको अङ्ग हुन्छ, प्रधानमन्त्री पनि संसदको अङ्ग हुन्छ। राष्ट्रपति र प्रधानमन्त्री जस्तो संवेदनशील ठाउँलाई छानबिन गर्नको निम्ति अहिलेका राष्ट्रपतिलाई संयोजक बनाएर प्रधानमन्त्री सदस्य अनि संस्कृति मन्त्री सदस्य राखेर 3 सदस्य संसदीय छानबिन समिति बनाऊ। अब त्यसले पनि छानबिन राम्रो गरेन भने आफ्ना गोरिल्ला ल्याएर छानबिन गर्ने। त्यस्तै सचिव भट्टराईले ललिता निवास प्रकरणमा पनि एमालेलाई बदनाम गर्न खोजिएको भन्दै कोही पनि एमाले नेताले गडबडी गरेको पुष्टि भए पार्टीले कारबाही गर्ने प्रश्न पार्नुभयो। चितवनको इच्छा कामना गाउँपालिकाले श्रमदानबाट पुल निर्माण सुरु गरेको छ। इच्छा कामना गाउँपालिका 7 को गरदास र स्याङ्दी जोड्ने पुल श्रमदानबाट निर्माण गर्न सुरु गरिएको हो। गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङले पुल निर्माणका लागि नियमित रूपमा श्रमदान गरिरहनु भएको छ। उहाँले गाउँघरमा श्रमदान गरेर विकास निर्माणका काम गर्ने परम्परा हराउन थालेको भन्दै पालिकाले श्रमदानमा जुट्न स्थानीयलाई प्रोत्साहन गरेको बताउनुभयो।
मान्छेले चाहिँ श्रमदान गर्न छोड्यो अथवा श्रमदान एकदमै शून्य भयो। तर योजनाहरूमा कम्ती नै 20% अथवा 15% जनसहभागिता जुटाउनु पर्ने चाहिँ कानुनी प्रावधान छ। तर हामीले चाहिँ कसैले पनि चाहिँ जनसन्धान गर्दैनौँ। त्यसर्थ अब हामीले जनसन्धान चाहिँ यो अभियानलाई चाहिँ जोडेर अथवा साझेदारीमा चाहिँ योजनाका चाहिँ कामहरूमा चाहिँ साझेदारीमा जनताको पनि हाम्रो पनि परिश्रम चाहिन्छ अथवा हाम्रो काम हो यो। हाम्रो काममा हामी पनि लाग्नुपर्छ। हाम्रो जनसहभागिता भयो भने योजनालाई चाहिँ छिटो सम्पन्न गर्न सकिन्छ, पारदर्शी गर्न सकिन्छ, यहाँ लाग्ने खर्चलाई चाहिँ पारदर्शी गर्न सकिन्छ। र यो चाहिँ हाम्रो योजना हो भन्ने कुराको पनि जनतामा सन्देश जान्छ। उहाँले श्रमदानका लागि जनप्रतिनिधि, कर्मचारी र स्थानीय बासिन्दालाई आह्वान गरिएको जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जिल्ला निर्वाचन कार्यालयको स्वतन्त्र अस्तित्व कायम नै रहने प्रश्न पार्नु भएको छ। प्रतिनिधि सभाको आजको पहिलो बैठकमा प्रतिपक्षी दलका सांसदहरूले उठाउनु भएको विषयमा स्पष्ट पार्दै अर्थमन्त्री डाक्टर महतले आफू लोकतन्त्र स्थापनाका लागि लडेको भन्दै आम नागरिकले निष्पक्ष र भयरहित वातावरणमा स्वतन्त्रतापूर्वक निर्वाचनमा भाग लिन पाउने मान्यताप्रति सरकार विचलित नहुने बताउनुभयो। यसअघि आजको बैठकमा नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले जिल्ला निर्वाचन कार्यालय खारिज गरी सिडिओ कार्यालय माथत ल्याउने प्रस्तावको विरोध गर्नुभएको थियो। उहाँहरूको विरोधपछि बैठक 15 मिनटका लागि स्थगित भएको थियो। अर्थमन्त्री महतले निर्वाचन आयोगको स्वतन्त्र अस्तित्वको पक्षमा आफूहरू अडिग रहेकोले यसमा कुनै शङ्का उत्पन्न हुन नदिन सरकारको सम्पूर्ण कोसिस रहने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेटमा विभिन्न कार्यालयको पुनरावलोकन गर्ने क्रममा जिल्ला निर्वाचन कार्यालयको सन्दर्भ उल्लेख गरिएको दावी गर्नुभयो। निर्वाचन इकाइ रहने अब 5 वर्षसम्म यसको धेरै काम नहोला। त्यसो हुनाले यसमै यो त्यहाँको परिसर छ, बिल्डिङ छ, त्यही नै यसको स्वतन्त्र रूपमा चाहिँ कार्यालय भए चाहिँ भइहाल्छ भन्ने आशयका साथ यो पर्न गयो। तर समग्र स्टेक होल्डरसँग छलफल गरिसकेपछि, थप निर्वाचन आयोगसँग कुराकानी भइसकेपछि, सबै आफ्नो नेतृत्व तहमा पनि कुराकानी भइसकेपछि हामी स्पष्ट छौँ। हाम्रो कुनै पनि मनसा यसको स्वतन्त्र छुट्टै अस्तित्वलाई नकार्ने, समाप्त पार्ने कुनै हाम्रो मनसा थिएन। र सुस्पष्ट रूपमा फेरि पनि म के दोहोऱ्याउन चाहन्छु भने जिल्ला निर्वाचन कार्यालयहरू अहिले जसरी रहेको छ त्यसरी नै रहनेछन्। अझ त्योभन्दा अझ कसरी त्यसलाई इम्पावर गर्ने अझ थप सुझाव निर्वाचन आयोगको छ भने अझ त्यसलाई चाहिँ सबल बनाउन तयार छ। त्यसकारण यो कुनै खारेजी हुँदैन। जिल्ला निर्वाचन कार्यालयहरू जसरी निर्वाचन आयोगले राख्न चाहन्छ त्यसरी नै रहनेछन् भनेपछि यस बारेमा मैले थप स्पष्ट पारिरहनु पर्दैन। र अर्थमन्त्री डाक्टर महतले आर्थिक मितव्ययिताका लागि कतिपय कार्यालय सम्बन्धमा निष्कर्षमा पुग्नु परेको भए पनि जिल्ला निर्वाचन कार्यालय खारिजी भन्ने शब्दावली बजेट वक्तव्यमा पर्न गएको बताउनुभयो। नेकपा एमालेका सचेतक महेश बर्तौलाले राजनीति र नैतिक रूपमा वर्तमान सरकारको वैधता समाप्त भएको बताएका छन्। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै बर्तौलाले सरकारका अर्थमन्त्रीले रोस्टरमा उभिएर जिल्ला निर्वाचन कार्यालयका बजेट त्रुटिपूर्ण भयो भनेर संशोधन गरेको भन्दै राजनीति र नैतिक रूपमा वर्तमान सरकारको वैधता समाप्त भएको बताउनुभयो। उहाँले सरकार सधैँ बहुमतमा हुने हुँदा बजेट जस्ताको त्यस्तै पारित गर्ने सामर्थ्य राख्नुपर्ने भन्दै बजेटमाथि संशोधन भएपछि संवैधानिक हिसाबले पनि सरकारको वैधता नहुने जिकिर गर्नुभयो। सरकारले आफूलाई नैतिक र राजनीति हिसाबमा प्रस्तुत गर्न चाहन्छ भने सरकारको वैधता समाप्त भएको स्वीकार गर्नुपर्ने उहाँको भनाइ छ। प्रक्रिया टुङ्गिया पनि छैन। तपाईलाई स्मरण गराउन चाहन्छु, छलफलको प्रक्रिया टुङ्गिएको छैन। मन्त्रीहरू जवाफ दिने काम जारी छ। तर सरकारका अर्थमन्त्रीले रोस्टरमा उभिएर आफूले ल्याएको कार्यक्रम त्रुटिपूर्ण भयो, गल्ती भयो। त्यसकारणले उहाँले यसलाई फिर्ता लिनुभयो भनेको बजेट सच्याउनु भयो, संशोधन भयो। राजनीतिक रूपमा र नैतिक रूपमा यो सरकार आजैको दिनदेखि वास्तवमा ढलेको
यो संसदले यसरी बुझ्छ। संवैधानिक हिसाबले, कानुनी हिसाबले, संसदीय राजनीतिका हिसाबले र आज नीति कार्यक्रम, बजेटका सिद्धान्त र प्राथमिकताहरू सरकारले प्रस्तुत गर्छ र सरकारले प्रस्तुत गरेको त्यो चाहिँ बहुमतहरूले सांसदहरूले पारित गर्छन् र अहिले पनि बजेटको बारेमा आलोचना छ। आज पनि निर्वाचन आयोग खारेजको प्रसङ्गलाई लिएर मान्यहरूले विषयहरू उठाउनु भयो। अर्थमन्त्रीले जवाब दिइसक्नु भएको छ। यो करिब हामीलाई चाहिँ पहिलेकै अवस्थामा कायम राख्छौँ र हामी अगाडि बढ्छौँ भन्ने कुरा भएको हुँदाखेरि बजेट भनेको आफै विधेयक हो। विधेयकमा चाहिँ मान्यहरू कुरा उठाइसकेपछि विधेयकमा भएका कुराहरू सच्याउनु यही हाउसले पास गर्ने भएको हुँदाखेरि संशोधन हुनसक्छ। विश्वसनीय हुनुपर्छ भन्ने पार्टीको मानिस हो। हाम्रो प्रधानमन्त्री आफै प्रधानमन्त्री भएको बेला निर्वाचन हारेको पार्टी हो। गृहमन्त्रीहरू पटक गृहमन्त्री भएको बेला निर्वाचन हारेको पार्टी हो। यानि कि हामी राज्य सरकार, निर्वाचन आयोग बाहेकका निकायले निर्वाचन सञ्चालन गर्नुपर्छ अथवा निर्वाचनमा चाहिँ त अवांछित गतिविधि गरेर निर्वाचन जित्नुपर्छ भन्ने मान्यता नै राख्ने पार्टी होइन नि। त्यसो भए हुनाले हामी प्रस्तुत छौँ। यो बारेमा थोरै कन्फ्युजन मात्रै भएको, त्यो आज स्पष्ट भइसकेको छ। अब प्रतिपक्षी दलको आफूले यता सत्तासीन नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले बजेट बहुमतले पारित हुने बताउनु भएको छ। उहाँले बजेटका विषयमा कानुनी हिसाबले आवश्यक विषय सच्याउन सक्ने र संशोधन पनि गर्न सकिने तर्क गर्नुभयो। त्यस्तै नेपाली कांग्रेसका मुख्य सचेतक रमेश लेखकले विपक्षी दलले त्रुटिलाई औल्याउने कुरा जायज भए पनि कुनै पनि कुरालाई अतिरञ्जित ढङ्गले प्रस्तुत गर्न नहुने बताउनुभयो। उहाँले निर्वाचन आयोगलाई स्वतन्त्र र निष्पक्षताका साथै बलियो बनाउन कांग्रेस अग्रसर हुने दावी गर्नुभयो। मंगलबारको प्रतिनिधि सभा बैठकमा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले जिल्ला निर्वाचन आयोग खारिज गर्ने तयारी भएको भन्दै विरोध गरेपछि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निर्वाचन आयोगको जिल्ला संरचना अहिलेकै अवस्थामा कायम रहने जवाब दिएका थिए। सत्तासीन दल नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक सरेको छ। आगामी असार 23 गतेलाई डाकिएको बैठक साउन 17 गतेलाई सरेको हो। सबै प्रदेशहरूमा बजेट अधिवेशन चलिरहेकोले बैठक सारिएको माओवादी केन्द्रका कार्यालय सचिव श्रीराम ढकालले जानकारी दिनुभयो। बैठकमा तीनैवटै कार्यालयका सदस्य र प्रदेश समितिका पदाधिकारी पनि सहभागी हुनेछन्। अब आर्थिक समाचार। अंतरबैंक ब्याज दर 2.5% मा झरेको छ। वित्तीय प्रणालीमा लगानी योग्य पुँजी बढे पनि कर्जा विस्तार नभएपछि अंतरबैंक ब्याज दर लगातार ओह्रालो लागेको हो। जेठको दोस्रो सातापछि ओह्रालो लागेको अंतरबैंक ब्याज दर शुक्रबार 2.65% कायम भएको छ। अघिल्लो बुधबार 5.74% कायम अंतरबैंक ब्याज दर गत सोमबार 4.01% मा झरेको थियो। चालू आर्थिक वर्षको सुरुमै अंतरबैंक ब्याज दर 8% नागेको थियो। यसपछि गत माघमा पनि तरलता बढेपछि अंतरबैंक ब्याज दर 4% सम्म झर्यो। त्यति बेला राष्ट्र बैंकले रिभर रिपो मार्फत बजारबाट तरलता तानेपछि अंतरबैंक दर पुनः बढेर फागुनमा 8.5% मा पुग्यो। पछिल्लो समयमा फेरि तरलता सहज भएपछि ओह्रालो लागेको छ। रेमिटान्स र सरकारी खर्च वृद्धिले बैंकमा निक्षेप बढिरहेको छ, तर कर्जा प्रवाह नहुँदा तरलताको आकार बढेको छ। वित्तीय प्रणालीमा अधिक तरलता भएपछि राष्ट्र बैंकले एक सातामा 2 पटक रिभर्स रिपोबाट रकम खिचेको छ। बिहीबार 7 दिने रिभर्स रिपो मार्फत 10 अर्ब रुपियाँ तरलता खिचेको केन्द्रीय बैंकले आइतबार पनि 20 अर्ब रुपियाँ खिच्न चाहेको थियो, तर बैंकहरूले 13 अर्ब 20 करोड रुपियाँ मात्र बिक्री गरेका छन्। ब्याज दर पनि अघिल्लोमा भन्दा बढेको छ। बिहीबारको रिभर्स रिपोमा 9 बैंक तथा वित्तीय संस्थाले 59 वटा आवेदन मार्फत 26 अर्ब 33 करोड रुपियाँको लागि बोलपत्र गरेका थिए। त्यसमा अधिकतम 3.24 र न्यूनतम 2.73% ब्याज दर कबुल भएकोमा औसत 3.01% ब्याज दर कायम भएको थियो। आइतबारको रिभर्स रिपोमा 8 वटा बैंक वित्तीय संस्थाले 37 वटा आवेदन मार्फत 14 अर्ब 70 करोड रुपैयाँका लागि बोलपत्र पेश गरेका थिए। त्यसमा अधिकतम 5.4% र न्यूनतम 2.7% ब्याज दर कबुल भएकोमा अधिकतम 4.27% कायम भएको राष्ट्र बैंकले जानकारी दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
रूसमा सक्रिय वाग्नर समूहका प्रमुख एभिगेनी प्रोगेजिनले विद्रोही घटनापछि पहिलो सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। सन्देशमा उहाँले आफ्नो सदस्यले न्यायका लागि मार्च गरेको दाबी गर्नुभएको छ। झन्डै 11 मिनट लामो भिडियो सन्देशमा रुसी सेनाले रगत बग्न नदिन आफ्ना समर्थक फिर्ता भएको उहाँको भनाइ छ। वाग्नर समूहका संस्थापक प्रेगजिन्सले आफ्नो समूहको पछिल्लो कदम रुसी राष्ट्रपति व्लादिमिर पुटिन विरुद्ध लक्षित नभएको पनि बताउनु भएको छ। रुसमा गएको शनिबार नाटकीय घटनाक्रमपछि राष्ट्रपति पुटिन र उहाँको नेतृत्वको सरकारले स्थिर अहिले सामान्य बनेको संकेत दिएको बीबीसीले जनाएको छ। प्रधानमन्त्री मिखाइल मिस्टुनले राष्ट्रपति पछाडि सबैजना एकबद्ध हुने आह्वान गर्नुभएको छ। युक्रेनमाथि आक्रमण गर्दै आएको रुसमा त्यहाँको निजी सैन्य समूह वाग्नरले सेनामाथि नै विद्रोहको प्रयास गरेका थिए। रुसी सेनाले पर्याप्त हतियार नदिएको र आफ्नै भूमिमा आक्रमण गरेको भन्दै वाग्नर समूहले असन्तुष्टि जनाउँदै आएको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।